OSR Digital, entertaining the nation. तर ज्योति आज तैले वैद्यबाको बारेमा चोर्न जाने भनेको होइन हो जा कक्षाको सबै हाम्रो किताबहरू लिएर आइज पख पख बहते मेरो चाहिँ किताब ल्याउनु पर्दैन म त्यस्तो चोर्ने आउने काममा जान्न ओहो पूजा त्यसो नभन्न तैले चोर्नु पर्दैन तैले यसो चियो मात्र गर्न बसिदे न होइन ज्योति मैया चियो गर्नु र चोर्नु भनेको एउटै कुरा हो म त लागे कक्षातिर ए पूजा होइन आज तिमीलाई के भयो ज्योतिले भनेको कुरा पनि तिमीले नमान्ने भएको आकाश कर्न लगा त्यसलाई पो मैले आफ्नो ठान्छु त त्यसले त मलाई पराइठानी हाले नि त्यसो नभन्नुहोस् न ज्योतिमा यहाँ यदि तपाईँ चाहनुहुन्छ भने म चियो गर्न त के चोर्न पनि तयार छु पूजा साथी भनेको त तिमी जस्तो पो हुनुपर्छ भगते आज चाहिँ वैद्य बाको बारी साफ हुने भयो दुईजना यहाँ बसेर चियो गर्नु आकाश र म चाहिँ यो रुखमा चढ्छौँ है खानाकै धन्दा भनेको यही हो चुपक पहिला झार्ने काम गरौँ न अनि खालिस नि भरे त्यहाँ मस्तले कुम्भकर्ण जस्तो सुते देखिनस्
ज्योति, यदि यहाँ साँच्चीकै वैद्य बा आउनुभयो भने त के गर्थ्यौस्? म त त्यो बुढाको टाउकोमा प्याक। नमस्ते वैद्य बा। के को नमस्ते? मेरो घरमा आएर भोगते चोरेर उल्टो मेरै भोगतेले मेरै टाउकोमा हान्ने? म त्यसो कहाँ गर्न सक्छु र? तपाईँ मेरो बाबाको साथी होइन, त्यसो भए मेरो पनि बाबा। बाउ समानको मान्छे हो कि के हो त्यो त अहिले तेह्र बाउको सामु लगेपछि थाहा पाइहाल्छस् नि। तलाइज आइजु भन्दैछु। अब के गर्ने? जे गर्नु छ वैद्यबाले गरिहाल्छ नि। ओ बाबा पनि आउनुभयो। त्यसपछि आज पनि त स्कुलबाट भागेर बदमासी गर्न गइस्? तँलाई मैले स्कुलमा पढ्न भनेर पठाउँछु कि चोरी गर्न? होइन बाबा, मैले केही गल्ती गरेकी छैन, सब यो पूजाले सिकाएकी त हो नि मैले। अनि के त, म त पढेर बसिरहेकी थिएँ, यसले आएर पनि जति म यहाँ पढेर को ठुलो भएको छ र? बरु जाउँ वैद्य बाका भोकटे चोर्न। ओए बोल्ने मुख छैन तेरो? मुख भएर मात्र के गर्ने? के गर्ने मुख मात्र भएर? ए बाबा, बोल्ने बाटो पनि त हुनु पर्यो नियम पुर्याएर। बदमास बच्चाहरू। ए बिरे। हजुर मालिक। यहाँ आइज। हजुर। सुन, तेरो छोरीको चर्तिकाला के गरे मालिक? आज यसले ज्योतिलाई उकासेर ऊ वैद्यबारीमा चोर्न लागिछ। म यो के सुन्दैछु हँ? मालिकको कृपाले गर्दाखेरि तैँले स्कुलको अनुहार देख्न पाएकी छस्, हामी बाँच्न पाएका छौँ, बचेन त अभागिनीलाई। यता आइज। मलाई त आज म हेर्न ज्योति मिसरलाई लिएर त चोर्न सिकाउने, छिनाइ त चोर्न सिकाउने, काका पूजालाई नपिट्नुहोस्, उसको कुनै दोष छैन। गल्ती गर्ने त म हुँ काका, ऊ त मेरो करले मात्र त्यहाँ गएकी थिए, मैले आफूलाई बचाउन पो पूजामाथि दोष लगाएकी थिएँ। नरु पूजा, मैले गर्दा तैँले बिना सितीमा पिटाइ खानु पर्यो है। पिटाइ अब तैँले खान्छेस? तैँले तँलाई बदमास नि, गल्ती आफू गर्छेस, दोष अर्का टाउकोमा थपर्छेस। भइहाल्यो, छोडिदिए एकपल्ट, बच्चाहरू हुन् तर ज्योति, अब आइन्दा यस्तो गल्ती नदोहोरियोस् नि नियम पुर्याएर। हुन्छ वैद्य बा। ए पूजा। हजुर। कहाँ हिँडे कि? बा सीता खेतमा। पक पक, म पनि आउँछु। काका म पनि जान्छु नि। हुँदैन, मुयाले त खेतमा जाने होइन नि, मुयाले त घरमा बसेर पढ्नु पर्छ। नै के, आज शनिबार त हो नि। हुँदैन मैया। बाबा। लैजा लैजा बिरे, यसलाई पनि खेतमा लैजा, एकछिन भए पनि मलाई शान्ति हुन्छ। तर मालिक, के गर्छस्? यिनका मनले नै छुट्टिन मान्दैन भने हामीले चाहेर नै के हुन्छ? ल जा जा। जाऊ पूजा। मालिक म पनि जान्छु। Baba, hey, Baba.
मैले यो के देख्नु पर्यो प्रभु? जगत तलाई अब त बाउले पनि एक्लै बनाएर गयो। टुरी भाई बिचारी के कुरा गरे वैद्य? म त अझै मर्या छैन। आजदेखि पूजाको बाउ भने पनि आमा भने पनि म छु। हेर जगत, भावनामा बग्नु एउटा कुरा हो, तर त्यसलाई यथार्थमा पुरा गर्न गाह्रो हुन्छ। तिमीले कुरा बुझेनौ वैद्य। म पूजालाई आफ्नै छोरी ज्योति सर पाल्ने छु। आखिर सीता पनि त जनकको आफ्नै छोरी थिइन नि। तर उनले त सीतालाई विधि पुर्याएर छोरी बनाएका थिए। म यसलाई विधि पुर्याएरै आफ्नो छोरी बनाउनेछु। हाम्रो परम्परामा परै नातालाई आफन्तमा बदल्ने एउटा चलन छ, र त्यो हो मितिनीको नाता। हरि ओम गणनान्त गणपति गुमामय प्रियनान्त प्रियपति गुमामय ओम सुमुख चैकदन्त च कपिलो गजकर्ण कह लम्बोदर च विकट विघ्न नाश गणाधिप। ल अब मितिनीलाई गर्ने दुवैजना नानीहरूले गणेशजीलाई फुलस्ता चढाइदिउँ। ओम रक्त पुष्पासितम समर्प्यामि गणेश कुमाराभ्याम नमः। ल अब मितिनी लगाउने तयारी गर्नु पर्यो, हजुरहरूले छेकिदिउँ, नानीहरू पनि उठाउँ। ल यता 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 ल यता ल अझ तल पूर्व पश्चिम ल नानी ल ल टिका लगाइदिउँ एक आपसमा। ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुनरिकाक्ष मङ्गलाय मनोहरी ओम तदेव लग्नम सुदिनम तदेव तारावलम सन्दवलम तदेव। ल अब पर्दा हटाइदिउँ। ल अब उपहार साटासाट गर्नु पर्यो, हजुर त्यो लैजाउँ। ल अब एक आपसमा साटौँ। ल अब एक आपसमा दर्शन गर्ने। ल भा भा ल उठ आजदेखि तिमीहरू मितिनी मितिनी भयो। आजसम्म मेरो एउटा मात्र छोरी थिए, आजदेखि दुई दुईवटा छोरी भए।
किन छोरी टीका लगाएर जानुस् न साइड पर्छ रे ए पूजा यता आइज त ल हेर बदमाश नि मितिनले पनि कुनै नाम काटेर बोलाउँछन् पूजाला पूजा नभनेर अरु के भनेर बोलाउनु त बाबा मितिनी जीव भन्नु बोलाउने नि अ बाबा पनि सानै देखि पूजा भन्दै आको मान्छेलाई अहिले कसरी मितिनी जीव भन्नु भन्नु पर्छ नत्र पाप लाग्छ बाबाई कति मिठो शब्द छ मितिनी जीव ल भन मन मितिनी जीव तैले मेरो चप्पल किन लाको हारे फेरि के भो बाबा तैले मेरो चप्पल किन लाको के भन्यो त तपाईले मेरो चप्पल किन लाको भन्न सक्दैनस् आज देखि आउनुस् जानुस् खानुस् भन्ने आदर गरेर बोल्ने त्यति मात्र हो र हिजो रात तिम्रो सुद्धा मैले बीचमा तके किन राखे थाहा छ किन मितिनी मितिनीमा गोडा लाग्नु हुँदैन लागिहाले पनि एकले अर्कालाई ढोग्नु पर्छ त्यही गोडा लाग्ला भने मैले तिमीहरूको बीचमा हिजो तके राखिदिए बुझौ तिमीहरू ला त्यसो भए त बर्बादै भएछ खोइ खोइ मितिनी तपाईँको गोडा के गर्नु भएको यो तपाईँलाई थाहा छैन होला हिजो राति सुत्ने बेलामा मैले तपाईँलाई मजाले गोडा बोकाएर पो सुतिकिएँ लौ त्यस बेर त तैँले न ढोगी हुन्न लौ ढोग मितिनी ज्यू ढोका खोल्नुहोस् न मितिनी ज्यू आया मितिनी ज्यू मरे मेरा उना च्याप्यो के भयो खै खै ढोके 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 Oh,
सानो लाग्ने दुबैलाई एकअर्काको माया बत्ती मुनि एउटैको दुईटा पर्यो छाया एकै हो त एकै घुमा छलो थाम पानी यही मायामा फलोस फुलोस दुबै जिन्दगानी जगदीश हरे प्रभु जय जगदीश हरे भक्तहरूको संकट दासहरूको संकट प्रभु छिन्मयी दूर गरे ओम जय जगदीश हरे ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे भक्तहरूको संकट हैन के खस्यो सिरक खस्यो मितिनी जीव सिरक मितिनी जीव सिरक खस्ता त यति ठुलो आवाज आउनु नपर्ने कसो मितिनी जीव सिरक भित्र त म पनि थिएँ नि मितिनी जीव बाबा तपाईँ फेरि दूध लिएर जान लाग्नु भएको के गर्नु त अब गर्ने कोही छैन नि त एक्लैले कहाँ मात्र भ्याउँछ खै यता हेर्नुहोस् वैद्य बाले तपाईँलाई काम गर्नुहुन्न भनेको होइन त्यो वैद्या कुरा छोड दे त्यसो नभन्नुहोस् न बाबा तपाईँ यो लिनुहोस् म लिएर जान्छु दुध तपाईँले आराम गर्नुपर्छ त्यो ज्योति कहाँ थिए त्यो कुमकर्ण अझै सुत्रिया होली लहेर पाटे अल्छी अझै सुत्रिया छ होट हे उठ भने कति सुतेर बस्छस् त बाबा कति राम्रो सपना देखिरहेको थिए अँ सपनै देखिराख बिहा गर्ने उमेर भइसक्यो अझसम्म कुचो लगाउने ढङ्ग छैन कति भन्नु हो जहिले पढ्ला तैले सिकौँला त्यो बेला आइसक्यो मैया तँलाई थाहा छ भोलि तँलाई चिलिमे गाउँबाट केटाले हेर्न आउँदैछ आकाश पनि कहाँ जान्छ न घरमा छ हेत्तेरिका आफूलाई भने यहाँ कत्रो आपत परेको छ ऊ भने चाहिँ कता कता डुलेर हिँड्छ Thank you.
आकाश बहुत हे ज्योति हे के भो तलाई ठट्टा गर्दा पनि त भूत देखेर लट्ठेको मनवास्तो पो भइस् त आफू चाहिँ यहाँ कत्रो आपद विपदमा परेकी छु तिमीलाई चाहिँ ठट्टा गर्नु पर्यो हैन आहा अचम्म छ बा त आफै एउटा आपद छेस अनि त माथि चाहिँ के को आपद आइलाग्यो हे ज्योति बाबाले मेरो बिहा गर्दिने रे बिहे अनि तेरो किन के भो त किन यसरी हाँसेको तेरो कुरा सुनेर सुनिस बखते यसको बिहे हुँदैछ रे आहा मैले त पत्याइन बा तिमीहरू मेरो कुरालाई ठट्टामा उडाउने उहाँ बाबाले भने चिलिमे गाउँको डिठाको छोरासँग मेरो बिहे पक्का गरिदिइसक्नु भयो र उनीहरू भोलि मलाई हेर्न आउँदैछन् उसो भए ज्योति त साँच्चै बिहे गरेर जाने भइस कुन चाहिँ मूर्खले भन्यो म बिहे गरेर जाँदैछु भनेर म त भोलि ती कुरा छिन्न आउने मान्छेहरूलाई कसरी तलाउने भनेर सल्लाह पो लिन आएकी त ए कुरा यस्तो पो रहेछ त यहाँ सुन तिमीहरू आकाश अघि ज्योतिले बिहाको कुरा गर्दा अँध्यारो मुख लगाएको थिइस् नि भोलि साँच्चीकै जन्ती लिएर आइदियो भने के गर्छ होइन बखते म ज्योतिलाई असाध्यै माया गर्छु ज्योति मेरी बाहेक अरू कसैकै पनि हुन सक्दिन यो कुरा ज्योतिलाई पनि त थाहा हुनु पर्यो नि तैँले मात्र माया गरेर भएन उचित समय आएपछि म ज्योतिलाई मेरो प्रेमको प्रस्ताव राख्नेछु कन्याको चालचलन त बेसी छ होइन बैद्यज्यू चिन्तै लिनु पर्दैन डिठाज्यू हाम्री ज्योति त गाई जति सोझी छ नियम पुर्या उसो भए मजा आउने भयो हजुर अनि धर्म कर्ममा कति छन् नि कन्या शङ्कै लिनु पर्दैन डिठाज्यू चौबिसै घन्टा हाम्री ज्योति ध्यानमा लिन हुन्छ नियम पुर्याएर मजा आउने भयो गाउँमा प्रवेश गर्नु अगाडि नै चिलिमे गाउँको डिट्ठाको लागि यत्रो भव्य स्वागत वाह बडा मजा आयो वैद्य बडा मजा आयो को हुने नि वैद्य कोनी नै त हुने डिट्याज्यू नियम पुर्याएर अहिले त यस्तै सुशील छिन् भने बिहापछि कस्तो होली त्यही त भाग्यमानी रहेछ छोरा बधाई छ तलाई हजुरहरू पाल्नुहोस् न यस्तै गजब कि बुहारी बडो मजा आयो तैले मलाई कहिले शान्तिले बस्न नदिनु भएछ होइन तेरो दिन रातको बदमासीबाट कहिले छुटकारा पाउने होला मैले हे भगवान तँलाई त तरुनी बरुनी छोरीमाथि पनि यसरी हात उठाउनुहुन्छ त कुरै बुझ्दैनस् बल्ल बल्ल कत्रो दुःख गरेर चाहिँ एउटा कुल घर केटाको बन्दोबस्त गरेका थिए यसको कारणले गर्दाखेरि अब तिनीहरूको अगाडि मुख देखाउनु हुने भयो होइन तैँले मलाई दुःख दिएर तँलाई आनन्द हुन्छ तँलाई आनन्द हुन्छ तँलाई तैँले यसरी आवेशमा नआउनुहोस् न भइहाल्यो भित्र जाउँ हिँड्नुहोस् बाबा हिँड्नुहोस् तिमीले एकदमै नराम्रो काम गर्यौ छोरी त्यति राम्रो कुलघरानको केटो थियो तर मलाई सुगाको जस्तो नाक भएको केटा चाहिँदैन त तिमीलाई कस्तो केटो चाहिन्छ मलाई त त्यस्तो केटा चाहिन्छ जो गुणमा रूपमा
सबै कुरामा अबल होस्। एकपटक उसमाथि मेरो नजर परेपछि हेरिरहौँ जस्तो। नमस्ते सर। नमस्ते, के छ? राम्रै छ सर। आजको लागि दुध जम्मा भयो? 100 लिटर आउनु बाँकी छ। त्यसो भए भित्र गएर चिसाउने काम गर्नु। हस् सर। आज पनि तल सञ्जय बाबुले क्वार क्वार्ती हेरिरहेको छ। हेरोस्, हेर्नेको आँखा थुन्न सकिँदैन के अरे? मलाई त्यसरी मायाले हेरेको भए त आई लभ यु भन्दिन्थे भन्दिन त। फक्रक्क फक्रेर खाइलाग्दी पो भाचास् कि त। साँच्चै भनेको हो, यस गाउँमा तिमी जस्तो राम्री अरू छँदै छैन। हेरै गठे, बर्ता हुने होइन है? बर्ता कहाँ भएको हो र? देखेको कुरा पो बोलेको। हेर, यस उमेरमा एक्लै हिँड्नु हुँदैन। हिँड मसँग। छोड मलाई। छोड्ने भए किन समाज तिर हात? हिँड। छोड भनेको, छोड। छोड मलाई। त कठेलाई ठुक्ने कठेलाई, आज तँलाई म ठिक पारिदिन्छु। होइन, के गर्दैछ यो गठेले? तँलाई लाज लाग्दैन? आफ्नै गाउँको चेलीबेटीलाई हातपात गर्न तँलाई सरम लाग्दैन? बज्जाले कस्तो राम्रोसँग हिर्कायो। पक, मैले जाने छ तँलाई। आकाश, ए आकाश, के भयो? किन आतिदिएको? उतामा त्यो गठेले तेरो ज्योतिलाई हातपात गर्न खोज्दैछ। तँ भने यहाँ खुर्सानी पिनेर बसिरहेछस् के रे? हो भने जा, त पुलिसलाई खबर गर। जा ल, म तँलाई ठिक पार्छु। गाउँको चेल्ला हात लाउँछस्? पख, तँलाई के गर्नुपर्छ जानेको छ हामीले। तँलाई त
जुन दिन छुटेर आउँछु ए हामी पनि हेरौँला हिँड आहा यो जेलबाट छुटे पो यसले ठिक भन्छ त्यही त भने नि है आज तिमी यतै सधैँ त तिमी यतिखेर त्यो डेरीमा हुन्थ्यौ किन नबोलेकी हँ बोल्दैमा पैसा त लाग्दैन नि होइन तिमीले मलाई के सम्झिएछ लुच्चा लफङ्गा बदमास या आवारा एउटा कुरो भनौँ तिमीले मलाई नि लुच्चा लफङ्गा आवारा जे सम्झे पनि मलाई केही फरक पर्दैन हेर पूजा यस्तै चालाले हो भने डेरी पुग्न अझै तिमीलाई 5-6 घन्टा लाग्छ मेरो सल्लाह मान औ गाडीमा बस धन्यवाद मलाई तपाईँको सहयोग चाहिँदैन त्यसो नभन न औ मलाई कुनै दुःख छैन म जे भन्दैछु तिम्रै भलाको लागि भन्दैछु मेरो यति राम्रो गाडी हुँदा हुँदै यो खटारा साइकलको पाइडल घुमाउने दुःख किन गरिरहन्छौ हँ तपाईँसँग गाडी छ भनेर फुर्ती नलगाउनुहोस् मेरो यो साइकल पुरानै भए पनि तपाईँको त्यो गाडी भन्दा चाहिँ कम गुर्दैन बुझ्नुभयो ए त्यसो पो त्यसो भए दौडाएर हेरौँ त एकचोटि को कति पानीमा छ त्यो त दुधको दुध पानीको पानी भइहाल्छ नि छ आठ गर्ने हो कम्पिटिसन ए पूजा सक्दैन सक्दैनौ कोसिस बेकार छ सक्दैनौ भइगयो भइगयो छोड्देऊ गायो गाडी काटे फटेर साइकल पूजा बिस्तारी बिस्तारी ना त पूजा हौ बिस्तारी पूजा
सब थोक तिमी रमाएकै देख्ने छौ खुशीले हेर सब थोक तिमी रमाएकै देख्ने छौ प्रीतको सागरमा डुबी हेर माया नै माया पाउने छौ तिमी बिनाको दिन त लाग्छ मलाई धमिलो धमिलो जुन तारा पनि तिम्रो अगाडि लाग्छ मधुरो मधुरो यो माया यो प्रीति यो मौसम यो हरियाली यो माया यो प्रीति यो मौसम यो हरियाली सुरु भयो यो माया हिउँचुलिँदै हिउँचुलिँदै गए झै माथि त्यसरी नै आइपुगिस अनि पूजा खै त मितिनी ज्यू त बन भात नजाने रे बासी त खेतमा जानु भएको छ ल ल पक पक म आइहाले कहाँ जान लाग्यो बाबु त बन भात खान जान लाग्या बाहिर ज्योति कुरिरहेछ क्या जानु पर्दैन बन भात खान त्यो ज्योति भन्ने केटी मलाई पटक्कै मन पर्दैन तेरीको आमा पनि हेर बाबु मैले भनिदिएको छु त्यो ज्योतिले कुन दिन तँलाई थाङ्नामा सुताउँछ त्यसले भनी भनी त म थाङ्नामा मात्र होइन आमा चितामा सुत्न पनि तयार छु म त लागे हे भगवान् मान्छेको मती बिग्रेपछि कसको के लाग्दो रहेछ ल ज्योति जाउँ हिँड
तयार भएन भने हैन तेरो आगो फुक्ने जस्तो सजिलो काम छ र यो बन्दै छ नि पढ्न के को हतार गर्छ हतार हुँदैन त मोरा आफ्नो पेटमा कस्तो मुसा दौडिन थालिसक्यो हे ज्योति बखतेसँग धेरै किचकिच किचकिच नगर आई अहिले भिडतिर फेरि बिरालो खोज्न जाला नि ओइ म किन बिरालो खोज्न जाने किन हाम्रो ज्योतिको पेटको मुसा दबाउन सुन्दरीको मनमा बस्नेको होला मोहोला कहाँ चाहिँ रहेछ नि धेत तेरिके यार त्यार त्यत्रो ग्रुपहरू बसिएछन् यस्तै होला भने त मैले तँलाई अघि नै जाउँ भनेको नि हो अब हामी फर्क्यौँ पख हामी सबै त्यही चौरा बसेर पिकनिक खाएर मात्र फर्किन्छौँ कसरी खान्छस् त त्यहाँ पिकनिक देखिनुहोस् त्यहाँ टन्न मान्छेहरू छन् म तिनीहरूलाई त्यहाँबाट लखेट्छु त तिनीहरूलाई त्यहाँबाट लखेट्छस् कसरी अब हेर्दै जा यसको खेल ए ल आओ खाजा तयार भयो खाना ल बल्ल भोकमेट नै भयो खोइले ज्योति भाग आइसक्यो तेरो बाउले मार्छ छिटो हिँड्न भने भाग भाग्यो होइन के अचम्म यो ज्योतिले त हेर बाघ डराएको त्यही त भने के भएको यो ए पख पख म बाघ होइन मान्छे हो मान्छे एकपटक उसमाथि मेरो नजर परेपछि हेरिरहँ जस्तो यसले त तिमीहरूलाई यहाँबाट भगवान्ले नाटक पो गरेको त होइन सञ्जय मैले पनि त नाटक गरेको नि मलाई पहिले नै थाहा थियो बाघ होइन भन्ने कुरा बाप्रे तिमीले त मलाई झन्डै होइन कसैले शङ्का नगरेको कुरो तैँले चाहिँ कसरी थाहा पाइस् नि अरे यही त छ नि मेरो खुबी खुट्टा हेर्न खुट्टा
ए पूजा, यो के अचम्म? ज्योतिले बिहान बिहान उठेर पूजा गरेर घर सफा गरेर भकारो सोर्दैछ। हैन ज्योति बाबा, आज सूर्य त पूर्वाडै उदा हो कि? मैले एक दिन भनेकी थिइन, जुन दिन पर्छ त्यही दिन गरौला भनेर। ए, तैले कुरा बुझिस्? तर मैले चाहिँ बुझे। संजय बाबु, तपाईले मलाई यहाँ मन्दिरमा किन बोलाउनु भएको? पूजा, म आज तिमीसँग हाम्रो जिन्दगी, हाम्रो भविष्यको बारेमा कुरा गर्न चाहन्छु। यो एउटा यस्तो मन्दिर हो जहाँ आएर प्रेमी प्रेमिकाले शुद्ध मनले कुनै पनि वाचा गर्छन् भने त्यो पुरा हुन्छ अरे। आउन। ईश्वरलाई साक्षी राखी म आज यो बाचा गर्छु। यो जन्म त के जुनी जुनी म तिम्रो साथ कहिले छाड्ने छैन। पूजा, म जति सक्दो चाँडो तिमीसित बिहे गर्न चाहन्छु। संजय बाबु, आज म यति धेरै खुसी भएकी छु कि म आफ्नो खुसीको बयानै गर्न सक्दिनँ। मेरो मितिनीज्यूले पनि कुनै केटालाई मन पराउन थाल्नु भएछ। मितिनीज्यूको विवाह हुनु भनेको बाबाको लागि सबैभन्दा ठुलो खुसी हो। तिमी तिम्रो बाबा र तिम्रो मितिनीलाई साह्रै माया गर्छौ होइन? ए मितिनीज्यू, के सोचिराख्नु भएको? भन्नुहोस् न, त्यो केटा को हो? कुन केटाको कुरा गर्नु भएको? म कुनै केटा सेटा चिन्दिन। मलाई नडाटुस् है। तपाईँले एक दिन बाबासँग भन्नुभएको थियो रे, म जहिले बिहे गर्ने निर्णय गर्छु त्यस दिनदेखि घरको कामकाज गर्छु भनेर, हो कि? न भन्नुहोस् त। होइन, यो मितिनी मितिनी बीच के कुरा हुँदैछ? हामी पनि सुनौ न। हेर न आकाश, हाम्रो मितिनीज्यूको बिहेको कुरा गरेको नि। बिहेको कुरो? हो र ज्योति? छ्या, मितिनी पनि नचाहिने कुरा गर्नुहुन्छ। ओहो, यानि बिहेकै कुरा हुँदै रहेछ। अब तिमीलाई मैले बिहेको निम्ति दिनको झन्डै बिर्स्या ल। बिहेको निम्तो? बिहेको निम्तो? आकाश, तिमीले पनि बिहे गर्न लागेको? गर्न परेन त, आमा पनि अब बुढी भइन्, आफू पनि एक्लो जान, के गर्ने? गर्नै पर्यो। मितिनीज्यू, आकाशले पनि बिहे? होइन होइन, मैले तिमीसँग ठट्टा गरेको। हाम्रो काइलाबाको छोरी रमा दिकु नि पर्सीको बिहे छ क्या, त्यही भएर तिमीलाई निम्तो दिन आएको। तिमीहरू दुईजना चाहिँ पर्सी बिहानदेखि आउनु नि सघाउनलाई है। भइहाल्छ नि आकाश, अब रमा दिदीको बिहामा हामीले नसघाए अरू कसले सघाउँछ कि? कसो मितिनीज्यू? त्यही त। हुन्छ आकाश, हामी बिहानदेखि नै आउँछौँ। ल ल, तिमीहरू चाहिँ गफ गर्दै गर्नु, म चाहिँ गाउँमा निम्तो बाँड्न लागे। Thank you.
पंडित जी बल्ल फलफूल आइपुग्यो हैन तिमीहरु गपमा त छाडेर बस्छौ कि काम पनि गर्छौ के गर्ने यो टाङ त यहाँ त बखते ए केटा तिमीहरु यस्तै फाल्तु काममा मात्र व्यस्त हुन्छौ कि अरु पनि केही कुरा सोच्छौ ह हैन के सोच्ने फुर्सद भएपछि सोच्ने काम जम्मै बाँकी छ यो अल्छी सिनको भाति भएपछि एउटा डालो ल्याएर फाल्दे यसै काम सक्यो तैले गरेछस् नि खूब काम हैट तेरी मूर्खहरु अब जन्ती आउने बेला भइसक्यो अब भात खाउरेहरुलाई कसरी मूर्ख बनाउने भन्ने कुरा तिमीले सोचेका छौ अब सोच्ने कुरामा त हामी भन्दा माहिर छेस त आफै सोच न जन्ती पनि आएले ए हो त ए कोकले के गर्यो हत गरे अरु भित्र जानु परो नमस्कार नमस्कार केउ बनाउजे इन बिरुवा कस्ता इनका पात केका लागि बोकी ल्यायौ के हो यसको जात मधुबन उपजे ई बिरुवा लामा चिल्ला पात विवाहका लागि बोकी ल्यायौ पयौ इनको जात चिटवाल चिटवाल कति पढ्यौ चण्डी गीता कति पढ्यौ स्तोत्र पुयौ यसको जात भए के हो नि यसको गोत्र थुप्रै पढ्यौ चण्डी गीता पढ्दै पढ्यौ स्तोत्र जात यसको पयौ भयो काश्य बहु गोत्र ए बखते चिटान आहा है तुले न पहिले तुले आज चाहिँ मजा आउला जस्तो छ है कहाँ तिम्रो खेतीपाती कहाँ तिम्रो गाउँ कसकी छोरी बिहे गर्न आयौ के हो दुलाको नाउँ बेतिनीमा खेतीपाती नामटारो हो गाउँ भीमकी छोरी बिहा गर्न आयौ उमेश दुलाको नाउँ डोरी लेन डोरी ल कति बाट्यौ दामला नामला कति बाट्यौ कुच्चा कति आयो बुढापाका कति आयो फुच्चा थुप्रै बाटो दामला नामला पुग्दो बाटो कुच्चा चाहिँदो आयो बुढापाका पुग्दो आयो फुच्चा मैले मन पराएको केटा नि जन्तीमा आएको छ हेर्नुस् न भनेको ए हो र यसो गर्नुस् न तपाई जाँदै गर्नुस् म घर धन्दा सकेर चाँडै आउँछु है आउनुस् है मितिनज्यू आउँछु भनेको हरि ओम आकृष्ण नरसा वर्तमान निवेशन मृत्युञ्च हिरण्य न सवितार धनादेव जद विनानि पश्यन् ओम श्री सूर्याय सदम सूर्याय स्वाहा हरि ओम गणनान्त गणपति कुमामय प्रिय नान्त प्रिय पति कुमामय ओम गणपतय स्वायदम गणपतय स्वाहा ल फुलस्ताव अग्निलाई चढाइदिनुस् प्रजापतय स्वायदम प्रजापतय ओम श्रीमतम ब्रह्मणे स्वायदम ब्रह्मणे स्वाहा पदम समूल स्वाहा ओम पितवे स्वायदम स्वाहा ओम मुद्राय
यो सब के गर्नु भएको तपाईहरुले? रमाइलो गरेको तपाईका यी रमाइला जन्तीसँग। तपाईलाई पनि जुङ्गा बनाइदिऊ। भो पर्दैन, तर अलिक तपाईहरुको तरिका ठीक भएन नि। तरिका? यो कहाँ तरिका हो र? यो त हाम्रो परम्परा हो हजुर, परम्परा। हामीलाई यस्तो गर्दा मजा आउँछ के? मजा नै गर्ने हो भने यसरी किन? राम्रोसँग गरौँ, नाचौँ गाउँ। त्यसो भए हामीसँग तपाईँहरु रमाइलो गर्ने हो त? गर्ने भए गरौँ। हो त गरौँ। हो हो। बासै पर्यो आजै राति मायालुको घरमा, बासै पर्यो आजै राति मायालुको घरमा, किन आँखा गहिरन्छ तिम्रो डन्डी फोरमा? मरेस घरै लिप्ने घरै पोत्ने चिप्लो चिप्लो माटो, घरै लिप्ने घरै पोत्ने चिप्लो चिप्लो माटो, हामीलाई देखि किन भयो ये ठिटा हो रात? घरमा छे चीटी का परे की पियारी, घरमा छे चीटी का परे की पियारी, तै पनि कहिले कहीं भइहाल्छ गडबडी, तै पनि कहिले कहीं भइहाल्छ गडबडी। घरमा छे चीटी का परे की पियारी, घरमा छे चीटी का परे की पियारी, तै पनि कहिले कहीं भइहाल्छ गडबडी, तै पनि कहिले कहीं भइहाल्छ गडबडी। बाबा खान भन्छे बुढो पैको झुठो, खान बाबा खान भन्छे बुढो पैको झुठो, भन्छे सधैँ पोइ मोराले नराम्ररी कुटो। मरेस दाले राम्रो मुसुरोको तिमुन गेडा गुडी, दाले राम्रो मुसुरोको तिमुन गेडा गुडी, धेरै आँखा नडुलाउनु पहिला जाली बुढी। जोवन करके आँखा मुहारे छ राम्रो, लड़के जोवन करके आँखा मुहारे छ राम्रो, मन को कुरा बुझी देऊ ना ए मायालु हाम्रो। मारेस कहाँ देखि आयो आज बास मांगन राति, कहाँ देखि आयो आज बास मांगन राति, तिमी जस्तो जुई टिंग्रेले न समझ है लाटी। मर्काइदेऊ कम्मर घुमाइदेऊ नजरा,
छे चीटिका परे की पियारी हामी छौ चीटिका परे की कुमारी तै पनि कहिले कै भई हाल छ गडबडी ए मर्दा हौ भानी लौ गर गडबडी घरमा छे चीटी आगो केटाको बारेमा के पत्ता लाग्यो त हैन तैले मैले भनेको कुरा सुनिनस् कि बुझिन अब के सुन्नु के बुझ्नु अब कुरो के भनि नि जगत जन्तीमा दुनिया मान्छे आएका हुन्छन् हो कि नि ल भन्छ नेम पुर्याएर त्यसले गर्दाखेरि अब के केटो को हो कहाँ बस्छ के गर्छ कसैले केही भन्नै सकेन हेर मेरो विचारमा त्यो केटो अन्तैबाट जन्तीमा सामेल हुन आएको पाहुना हुनुपर्छ है नियम पुर्याएर जगत त्यसैले छोरी अब मिल्छ भने त्यो केटोलाई तिमीले बिर्सिदिनु नै बेस होला ल यिनी त रुन पो आँटिन् कि के हो तातलाटी मैले त ठट्टा पो गरेको त हेर छोरी तिमीले जुन मन पराएको केटो छ नि नेम पुर्याएर हो त्यो केटो त मेरो आफ्नै चिन्जानको निस्क्यो नि नेम पुर्याएर साँच्चै हो र वैद्य हो त जगत ऊ त मेरो पुरानो यजमान छ नि जनक प्रसाद उसको छोरो सञ्जय पो परेछ ल हेर त नेम पुर्याएर नेम पुर्याएर कुरा गर्ने हो भने नि जगत कुल घरानी एकदमै राम्रो छ दुधको व्यवसाय कस्तो फस्टाएको छ भने अब तँलाई के भन्नु नि एम्पुरियार त्यसबेर त भोलि नै गएर यो कुरा पक्का पक्की गरेर आइज हुन्छ तैँले यति गर्दैस् भने तेरो गुण म जिन्दगीभर बिर्सिन्न हुन्छ सुनिस् छोरी तेरो मितिनीको त उसले आफ्नो मन पराएको केटोसँग बिहा हुने भइहाल्यो अब एउटा कुल घरानको केटो पाए तेरो हात सुम्पिदिन पाए आहा मलाई आनन्द हुन्थ्यो राम्री अति राम्री वैद्य तिमी ठिक समयमा आइपुग्यो हामी पनि छोराको बिहे गरौँ भनेर सोच्दै थियौँ हजुरहरूले अब सोच्न छोडेर निर्णय गर्दा राम्रो हुन्छ किनकि हाम्रो सञ्जय बाबुसँग यी नानीको जोडी एकदमै मिल्छ हेर्नुहोस् तिमीले ठिक भन्यौ होइन त सञ्जयकी आमा हो हजुर मलाई पनि मन पर्यो अब मन नपरोस् पनि कसरी कन्या राम्री छिन् चालचलन राम्रो छ मेरो विचारमा यी दुईको दाम्पत्य जीवन सुखी र सफल रहनेछ केटीको चालचलन पनि राम्रो छ खानदान पनि राम्रो छ भने कुरो अल्झाएर किन राख्ने वैद्य कुरो अगाडि बढाए हुन्छ तर हजुर
एकपल्ट छोरोलाई पनि सोध्नु पर्यो नि। उसलाई किन सोध्नु पर्यो? हामीले उसको कुबलो हुने काम गर्न लाग्यो हो र। फेरि आजसम्म हाम्रो छोरोले हामीले भनेको कुरो काटेको पनि त छैन। उसो भए हजुरहरूले गर्नुभएको यो निर्णयलाई म अन्तिम निर्णय मानु होइन त? हुन्छ हुन्छ, पक्का ठाने हुन्छ। नमस्कार वैद्य बा। नमस्कार सञ्जय बाबु। सञ्जय हुनुहुन्छ? एकदमै ठिक छु। अनि बाबुलाई कस्तो छ? ठिकै छ। अहिले हामी बाबुकै विषयमा कुरो गर्दै थियौँ। ल बधाई छ है, बधाई छ। बधाई केको लागि? हस् त अहिले म बिदा हुन्छु। हुन्छ नमस्कार। नमस्ते। ल त है। हुन्छ वैद्य बा। बुवा, वैद्य बाले मलाई यो बधाई केको लागि दिनुभएको? वैद्यको गाउँमा एउटी राम्री केटी रहेछन्। ल यिनै हुन्। कस्तो लाग्यो? राम्री नै छ। राम्री मात्र होइन, केटीको चालचलन पनि राम्रो छ रे, खानदानी छन् रे। त्यसैले हामीले तेरो बिहेको निम्ति हुन्छ भन्थ्यौँ। मेरो बिहे? तर बुवा, हजुरहरूले मलाई एक वचन नसोधिकन किन त्यसो गर्नुभएको? कमसेकम एकपटक के हामीले त तेरो भविष्यको बारेमा सोचेर नै यो निर्णय लिए। हजुरहरूको यस निर्णयले मेरो भविष्य राम्रो हुँदैन। म अरू कसैसित प्रेम गर्छु? सञ्जय आमा, मैले उनलाई बिहे गर्ने वचन पनि दिइसकेको छु। बाबु, त यो के भन्दैछ? यदि तेरो त्यस्तो थियो भने पहिले नै हामीलाई किन नभनेको त तैँले? अब के गर्ने? के गर्ने? यो उमेरमा प्रेम जतिवटा केटीसँग गरे पनि हुन्छ, तर बेचाइ तैँले हामीले रोजेको केटीसँग गर्नुपर्छ। नै बुवा, म कुनै पनि शर्त त्यो केटीसित बिहे गर्दिनँ। ठिकै छ, तेरो यही निर्णय हो भने मेरो पनि निर्णय सुन। तँलाई आफू खुसी गर्नु छ भने इच्छा लागेको ठाउँमा गएर गर, मेरो घरमा होइन। सञ्जयको बुवा, तपाईँ यो के भन्दै हुनुहुन्छ? म ठिक भन्दैछु, यो मेरो अन्तिम निर्णय हो। ठिक छ, मलाई पनि हजुरको निर्णय मन्जुर छ। म आज र अहिले नै यस घरलाई छोडेर जाँदैछु। बाबु, यो के गर्नुभएको तपाईँले? पूजा, भगवान्लाई साक्षी राखेर म आज तिमीसँग बिहे गर्न चाहन्छु। बिहे? बिहेलाई यहाँले के ठान्नु भएको छ? पुतलीको खेल? पूजा, सञ्जय बाबु, बिहे जस्तो ठुलो कुरो के तपाईँको एकतर्फी जबरजस्तीले मात्र हुन्छ? तिमी यो के भन्दैछौ पूजा? हामी एकअर्कालाई प्रेम गर्छौ, भगवान्लाई साक्षी मानेर यही मन्दिरमा कुनै दिन हामीले सँगै जिउने सँगै मर्ने कसम खाएका थियौँ। माफ गर्नुहोला, मैले त्यस्तो कुनै कसम कहिले पनि खाएकी छैन। हेर पूजा, बाबाले मेरो बिहे अन्त्य कतै गरिदिने निर्णय गरिसक्नु भएको छ, तर मैले उहाँको त्यो निर्णय र त्यस घरलाई समेत सधैँको लागि लत्याएर आएको छु, तिम्रो मायाको लागि। कुन मायाको कुरा गर्दै हुनुहुन्छ तपाईँ? यदि त्यो दुई चार दिनको हेलमेल र हाँसखेललाई यहाँले मायाको नाम दिनुभएको भए
तपाईं ठूलो भूल गर्दै हुनुहुन्छ संजय बाबू। आत्मालाई साची राखेर पवित्र भावनाले गरिने मायाको त्यो पवित्र छाइनोलाई ठट्टाको रूप दिदैछ तिमी। त्यसो भए भन, हामी दुई बीच स्थापित भएको त्यो सम्बन्धलाई के नाम दिन्छ तिमी? भन, त्यो सम्बन्धलाई के नाम दिन्छ तिमी? त्यो एउटा दुर्घटना थियो, पैसालु उमेरले निम्ताएको एउटा दोष थियो त्यो। मैले त तिमीलाई एउटी सोझी र पवित्र नारी ठानेको थिएँ, तर तिमी त एउटी निज र चरित्रहीन आइमा निस्क्यौ। छि, तिमी जस्तो नारीसित प्रेम गरेकोमा म आफूलाई आफैमाथि घृणा जागेर आउँछ। म जिन्दगीभरि तिम्रो घिनलाग्दो अनुहार सम्झिन पनि चाहन्न। तिमीले मेरो समस्यालाई राम्ररी बुझेका छौ भगवान्, मलाई माफ गरिदेऊ। गएदेखि तेरो बुवाले नखानु नै भएको छ, नराम्रो गरी मसँग बोल्नु नै भएको छ। भन त, तिम्रो बाउ छोरा भएर मलाई किन शास्ति दिन्छौ? आमा, यदि मैले त्यो केटीसित बिहे गर्दाखेरि यो घरमा खुसी छाउँछ भने म हजुरहरूको निर्णय मान्न तयार छु। साँच्चै छोरा? हजुर। साइकललाई दुध लिएर होइन, यो के अचम्म देख्नु पर्यो? यो यो सपना हो कि विपना हो? विपनै हो रहेछ। बल्ल थाहा पाइस बुद्धु, यो विपना हो भनेर? थाहा छ तँलाई, आजकल म घरको सबै काम गर्न थालेकी छु नि। हो र, तर तँमा यत्रो ठुलो परिवर्तन आउनुको खास कारण चाहिँ के पर्यो नि? कारण थाहा पाइस भने त खुसीले पागल भइहाल्छस् नि। साँच्ची के हो त्यस्तो? हामी पनि सुनौ न। नाइ हो भन्नै लाज लाग्छ। हत्तेरिका, के को लाज भने? आजसम्म तैँले मलाई कुनै कुरा भन्नलाई लाज मानेकी छस् र? आजसम्म त थिइन, तर अब लजाउने बेला आएको छ। होइन, के हो त्यस्तो कुरो? ल ल, चट्टा हात चिम्लेर प्याट्ट भन्न। नाइ के, बरु त आफै आँखा चिम्ले न। ल ल, आँखा चिम्ले, अब त भन्। थाहा छ आकाश, यसरी एक दिन मैले तँलाई आफ्नै मुखबाट यस्तो कुरा भन्नु पर्ला भनेर सोचेकी पनि थिइन। तर के गर्ने, अब त नभने सुख पनि त छैन। मैले बिहे गर्ने निर्णय गरेँ नि। बिहे कसित? त्यो मान्छे ए ज्योति, छिटो भन्न, को मान्छे हो त्यो? भन्न कोसित। त्यो मान्छे यस बेला मेरो आँखाको अगाडि मेरो सामुन्ने छ।
कुटु रंगोली मुखै मालुटु पुटु कुटु कुटु सुपारी कुटु कुटु रंगोली मुखै मालुटु पुटु बल्लवन कोरी दायमा माया पुरे छा मेरो पनि पिरातीको साइत जुरे छ कुटु कुटु सुपारी कुटु कुटु रङफुली मुखैमा लुटु पुटु माया तालैमा खानु पिउनु सबै फुले उनकै माया जालैमा धुपी सल्लाले कै फुल्यो उनको माया तालैमा खानु पिउनु सबै फुले उनकै माया जालैमा मोहि पार्ने मदानीमा दही पार्ने ठेकीमा जुरेलै छ उनकै नाम मेरै भाग्य देखिमा सुपारी कुटु कुटु रङफुली मुखैमा लुटु पुटु खोला तर्ने झोलुङ्गे फुल मन भित्र सरोवर मेरी माया तिमी फुल मनै भित्र परोवर खोला तर्ने झोलुङ्गे फुल मन भित्र सरोवर मेरी माया तिमी फुल मनै भित्र परोवर हाम्रो माया डोरीले आकाश पातल बाँधौला जाई जुई सजाएर माया प्रीति सटौला ए साइलो ए कान्छो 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 कुटु कुटु सुपारी कुटु कुटु रङफुली मुखैमा लुटु पुटु कुटु कुटु सुपारी कुटु कुटु रङफुली मुखैमा लुटु पुटु बलाउनको हृदयमा माया फुलेछ बलाउनको हृदयमा माया फुलेछ मेरो पनि पिरातीको साइत जुरेछ कुटु कुटु सुपारी कुटु कुटु रङफुली किन कुट्नु भयो यसलाई हेर त बखते यसको बिहेको सामान किनौँ न भनेर वर्षौँदेखि खुत्रुकेमा जम्मा गरेर राखेको पैसा यसले त पैसा लगेर त्यो नक्कली ज्योतिको लागि नाना थरी टिका पोते चुरा के जाति किनेर ल्याएको छ हेर त आहा राम्रै गरेछ नि त होइन हो काकी तपाईँले सामान किने पनि यसले सामान किने पनि आखिर ज्योतिकै लागि किन्ने होइन र भने ल हेर
त्यसै त बिहेको कुरो गर्न जाउँ भनेर मलाई तारन्तार गरिरहेछ। त चाहिँ बोलेको आगोमा घिउ त पनि अहिले म ओहो आमा पनि होइन कहिले काहीँ त अरूले भने कुरा नि विश्वास गर्नु नि हौ। ज्योतिले अघि पछि यस्तो ठट्टा गरेकी होइन क्या, यसपालि त मसँग साँच्ची कि बिहा गर्छु भनेकी छे। रित मिलाएर बिहेको कुरो गर्न आउनेलाई त खाल्टोमा पुर्नेले तँसित बिहे गर्छे, त्यही नै आएर मलाई भने पनि म त पत्याउँदिन। ठिकै छ, यदि तिमीलाई मेरो विश्वास लाग्दैन भने नगर, यसमा तिम्रो दोष पनि छैन, सारा दोष त मेरै अभागी पुरपुरको हो नि। हेर भएको थिए, आजसम्म मेरो बाबा बाँचे भए नि मेरो यो दुर्दशा चाहिँ हुने थिएन, बुझिस्? अहिलेसम्म त मेरो कुरा छिनी ओरिकन बिहे पनि भइसक्थ्यो, तर तिमीलाई त मेरो के मतलब? वास्तवमा काकी, आकाशले ज्योतिलाई हुरुक्कै हुने गरेर मन पराउँछ, यसको यो एउटा इच्छा चाहिँ पुरा गरिदिनुहोस् काकी, मेरो बिन्ती छ। ठिकै छ बाबु, तेरो खुसीको लागि म एकचोटि ज्योतिको घर गइदिन्छु। हो र आमा? हो त। आउनु न ज्योति। आकाश त काकी नमस्ते। नमस्ते। थाहा छ म तेरै घरमा आउन लागेकी थिएँ नि। मेरो घरमा? अँ। किन? अब किन भन्नु नि, बिहेको सरसल्लाह गर्न। बिहेको सरसल्लाह? साँच्चै मैले हिजो भनेको कुरा नि तैँले बिर्सेको त छैनस्? छैन छैन, मैले त्यस्तो कुरा कसरी बिर्सिन सक्छु र, त्यही भएर त आमालाई बोलाएर ल्याएको नि। अनि तेरो बाबा खै त? ए बाबा, उहाँ पनि वैद्यवासी त बिहाको बन्दोबस्त मिलाउन जानुभएको छ। अब हेर न, बिहा जस्तो कुरा कति गाह्रो हुन्छ त्यो त तैँले थाहा पाइहाल्छस् नि। हेर्नुहोस् न काकी, एकछिन फुर्सद छैन, घर रङ्गाउन बाँकी नै छ, लुगा फाटो गरगहना सब किन्न बाँकी छ, त्यही भएर बाह्र वैद्यवा सञ्जय बाबुकोमा जानुभएको छ। सञ्जय बाबुकोमा? हो, अब दुलाको लागि औँठी लुगा फाटोको नाप त लिनु परिहाल्यो नि। आकाश मेरो प्यारो मान्छे, सञ्जय बाबु जस्तो दुलहा पाएर म कति खुसी छु त्यो त तैँले कल्पना पनि गर्न सक्दैनस्। मलाई यति मात्र थाहा छ, मैले जिन्दगीमा सबभन्दा ठुलो खुसी हात पारेकी छु। अरे लाटा, मैले यहाँ मेरो बिहेको कुरा गर्दैछु, तँलाई अलिकति पनि खुसी लागेन? धत लाटी, तेरो बिहेको खुसीमा म जस्तो खुसी यो संसारमा कोही पनि छैन। ज्योति, यो यो खुसीको कुरा म सारा गाउँलेलाई सुनाउँछु। तपाईँले थाहा पाउनु भयो कुरा, जगत बाबु छोरी ज्योतिको नि बिहे हुँदैछ। के को बोलाउनु नि, अहिले मैले आएको खबर सुन्यो भने तिमीहरू खुसीले बोलाउन बेर्लाउँदैनौ। के खबर छ त्यस्तो? भनेपछि तिमीहरूलाई साँच्चै थाहा छैन हाम्रो ज्योतिको नि बिहे हुने भयो बिहे। तैँले थाहा पाइस भएको थिए ज्योतिको बिहे हुँदैछ नि? मैले सबै थाहा पाइसकेँ आकाश, ज्योतिको बिहे दुध डेरीको मालिक सञ्जयसँग हुँदैछ। त्यही त भने, ज्योतिको बिहामा के गर्ने भनेर मैले त केही सोच्नै सकेको छैन। स्वागत कसरी गर्ने होला, भात खुवाउनलाई कसरी सताउने होला, जतिसँग जुवारी चल्यो भने के गीत गाउने होला, मैले त केही सोच्नै सकेको छैन। मनमा भने डढेलो लागिसक्यो, बाहिर चाहिँ त नाटक गर्छस्। यो नाटक होइन बखते, यो त खुसी हो। आजसम्म मैले ज्योतिलाई सधैँ खुसी देख्न चाहन्थेँ,
राजेशको यत्रो ठुलो खुसीमा मैले मैले किन दुखी हुने भन्दा मैले किन दुखी हुने म आज एकदम खुसी छु बखते म आज एकदम खुसी छु आकाश नरो आकाश नरो आफूलाई सम्हाल नरो साडी र गहनाहरू ठिक छ होइन सञ्जयको बुवा बुहारीको लागि ठिक छ नपुगे फेरि किन होला एउटा छोरोको बिहे धुमधामसँग गर्नुपर्छ ए आइज आइज ल बस बस तेरै बिहेको सामानहरू मिलाउनुला ल हे कस्तो लाग्यो ठिकै छ अरू पनि केही चाहिन्छ भने भन् मलाई यस सम्बन्धी के पनि थाहा छैन भन् न भन् किन लाज मान्छस् नयाँ बुहारी जस्तो गरी खै के भन्नु हजुरहरूले जे गर्नुहुन्छ मेरै खुसीको लागि गर्नुहुन्छ देखिस् त रुक्मणी हाम्रो छोरोको मान त के भयो छोरी सन्चो भएन कसो होइन बाबा बिहान खानामा केही परे जस्तो छ त्यसैको असरले होला अलि वाकक आइरहेछ त्यस बेला वैद्यकोबाट औषधि ल्याइदिऊ पर्दैन बाबा एकछिन आराम गरे ठिक भइहाल्छ नि के टोलाएर हिँडिरहेको खान भात त्यसले लोपा खुवाई भन्दैमा रात दिन नुन खाएर झोक्राएको कुखुरा जस्तै गरी झोक्राइराख्नु पर्छ मैले त भनेकै थिएँ नि तँलाई त्यसको पछि नलाग भनेर हेर बाबु यसरी चाहिँ जिन्दगी चल्दैन तैँले ती कुराहरू सबै बिर्सिएर कुनै इलम समात्नु पर्यो राम्रो इलममा लागेपछि त्यस्ता नाते कुराहरू सबै बिर्सिन्छ दुई चार पैसा हातमा खेलाउन पाइन्छ जिन्दगी राम्रो बन्छ आमाले भनेको कुरा मान बाबु आकाश जिन्दगी यस्तै रहेछ काकीको इच्छा अनुसार यो दहीदुधको व्यापार गरेर आफ्नो नयाँ जिन्दगीको सुरुवात गर ल भान्सामा एक्लै एक्लै के गर्दै हुनुहुन्छ मितिनीज्यू केही पनि होइन मितिनीज्यू खै त्यहाँ के हो हेरौँ केही पनि होइन खै केही पनि होइन होइन हेरौँ न ओहो हजार यति मिठो रहेछ र पो त लुकी लुकी एक्लै एक्लै खानु हुँदो रहेछ पक्नुहोस् तपाईँलाई
ज्योति निकै दङ्ग देखिन्छस् नि। बेहुनी भएपछि त भुइँमा खुट्टै छैन नि, होइन ज्योति? त्यति राम्रो केटासँग बिहे हुँदैछ, खुसी नहुन त कुरै छैन नि, होइन ज्योति? बिहे भयो भने त राम्रै हुन्थ्यो, तर खै। ओइ, त किन बाठी भयो कि? हँ, साँच्चै भनेको ज्योति, पूजाले गर्दा तेरो बिहे अप्ठ्यारोमा पर्ला जस्तो छ। ए लक्ष्मी, मितिनीजीको कुरा नकाटै, मलाई मन पर्दैन। लौ हेर, यसलाई त पूजा कुरा काट्नै हुँदैन, खाउँला झै गर्छ। जुन दिन पूजाले गर्दा यो समाजमा जगत बाबुको नाक काटिन्छ नि, त्यस दिन यसले थाहा पाउँछ। होइन, तिमीहरू किन मितिनीजीको खेदो खान्छौ? हँ, तँलाई थाहा छ पूजाले आजकल अमिलो किन खान्छ? अब उहाँलाई मनपर्छ, खानुहुन्छ। मन परेर होइन लाटु, यसको जिउले मागेर। त्यति बिघ्न अमिलो आए मान्छेले त मात्र खान्छन् जब उनीहरू दुई जिउकी हुन्छन्। गीता, मितिनीज्यू जस्ती सोझी मान्छे माथि यसरी आरोप लगाउन लाज लाग्दैन तँलाई? तेरो जिब्रो थुत्यौ? हुन्छ, मेरो जिब्रो थुतेर तेरो सङ्कट टर्छ भने थुतिदे, तर मलाई पो तेरो बिहे सङ्कटमा पर्छ भन्ने शङ्का लागिरहेको छ। कसरी कसरी मेरो बिहे सङ्कटमा पर्छ? अब कसरी पर्दैन भन्नु? एउटै घरको छानामुनि पूजाको त्यो अवस्था देख्दा देख्दै कुन चाहिँ मूर्खले तसँग बिहे गर्छ सोच त? त्यसैले हामीहरू भन्दैछौँ, अब पनि त चुप लाएर बस्यो भने तेरो बिहे भाँडिन सक्छ। मितिनीज्यू। हजुर। आजकल म के सुन्दैछु, के त्यो केटीहरूले भनेको कुरा सत्य हो? के कुरा मितिनीज्यू? अचेल गाउँभरि हल्ला छ, तपाईँले लुकी लुकी अमिलो खानुको कारण भारी जिउ भएर रे हो? भन्नुहोस् न, के यो सत्य हो? मितिनीज्यू, म तपाईँलाई राम्रै मुखले सोध्दैछु, तपाईँ किन यसरी चुपचाप लागेर बस्नुहुन्छ? हँ, जवाब दिनुहोस् न मितिनीज्यू। होइन, के को हल्ला खल्ला? त किन यसरी कड्किँदैछस् यो पूजासँग? त होसमा त छस्? म त होसमै छु बाबा, तर लाग्छ मितिनीज्यूले चाहिँ आफ्नो होस गुमाइसक्नु भएको छ, त्यसैले होला उहाँले यस घरको इज्जतलाई लिलाम गर्न खोज्दै हुनुहुन्छ। त यो के भन्दैछस् ज्योति? म ठिक भन्दैछु बाबा, नपत्याए सोध्नुहोस् मितिनीज्यूलाई, उहाँले आफ्नो पेटमा कसको पाप बोकेर हिँडिराख्नु भएको छ? होइन, मैले यो के सुन्नु परिरहेछ? होइन, यो हुनै सक्दैन, पूजाबाट यस्तो कुकर्म हुनै सक्दैन, म विश्वासै गर्दिनँ भन्ने छोरी, यो सब झुट हो भनेर भन्ने, बोल्न छोरी केही त बोल त, किन चुप लाएर बसिरहेछस्? बाबा, यस्तो बैगुनीसित बिलौना गरेर केही फाइदा छैन। तैँले यो के गरे छोरी? तैँले तेरो बुढा बाउको इज्जतको बारेमा एक सोचिनस्? अब मैले यो समाजको अगाडि कसरी पुग्दैन त भन् त? तेरो मितिनीको बिहा हुन लागेछ, यो कुरो केटा पक्षले थाहा पाए भने उनीहरूले के सोच्ला? अब यी सब कुराहरूको चिन्ता लिनु बेकार छ, समाजमा त हाम्रो नाक काट्यो भने पनि हुन्छ, रह्यो मेरो बिहेको कुरा, त्यो पनि भाँड्यो भन्ने सोचे हुन्छ बाबा? धन्यवाद, यो समस्याको समाधान गर्ने अझै पनि एउटा बाटो छ। छोरी, तलाई अवस्थामा कसले पुऱ्याए? त डराउनु पर्दैन, तैँले कुनै धक भन्नु पनि पर्दैन, मलाई सिर्फ त्यो केटाको नाम र ठेगाना बताइदिए, म उसले घरमै ल्याएर इज्जतको साथ तिमीहरूको टिकट टाला गर्छु। होइन त अझै पनि किन बोल्दैनस्? आजसम्म यो जगत यो समाजमा ठाडो शिर गरेर बाँचेका थिए, कसैले औला समेत ठडाउन सकेका थिएनन्, अब तेरो कारणले गर्दा मेरो मुखमा कालो पत्ती नै भयो, सबले मलाई दुख्छन्। हो बाबा, जसलाई यस घरको मान मर्यादा प्रति अलिकति पनि सरोकार छैन, त्यस्तो मान्छेलाई बिन्ती भाव गरेर के फाइदा? एउटा पराई रगत, अझ स्पष्ट भन्ने हो भने एउटी नोकरकी छोरीसित योभन्दा बढी अरू के आश राख्न सक्छौँ हामी? नारी
जीव नारी साऊ